दशा मगोको उपासना ध्यान शिविर अहिले अन्तिम सफल साङ्गिक कार्य हुँदैछ र यतिखेरको स्थितिमा पनि शिविर लगाउँदाखेरि अहिले शिविरमा श्रद्धालु दानीदाताहरूबाट 10 दिनको अरुण भोजन दिवा भोजन औषधि पूर्ण भएर पनि अझै बचत पनि हुन सकेको छ र यतिखेरको स्थितिमा मगौको काम व्यापार ठण्डा भए तापनि श्रद्धा चाहिँ ठण्डा भएको रहेनछ भन्ने कुरा बुझिँदैछौँ तर विशेष चाहिँ थाइबाट पनि धेरै नै सहयोग भइरहेछ पोहोरको शिविर यो सालको शिविर उदी पनि धेरै नै थाइबाट दान गरिरहनु भएको छ र हामीलाई शिविर चलाउन पनि सजिलो भएको छ र धम्मो हवै रखते धम्मचारी भगवानले धर्मपद पालीमा धर्म आचरण गरेपछि धर्मले नै रक्षा गर्छ भन्नुभएको छ सोही मुताबिक अहिले 37 बारको शिविरसम्म पनि सबै श्रद्धालु जुटेर नै राम्रै प्रकारले सफल भइरहेको छ र अझै अखाडे शिविरलाई पनि अहिले यो शिविरको अक्षय कोष पनि जम्मा हुँदैछ र अक्षय कोष यदि शिविरमा कमजोर हुन गयो भने पनि अक्षय कोषबाट पनि अहिले शिविर चलाउन सक्ने स्थितिमा यहाँ सबैले नै कोसिस गरिरहनु भएको छ र ध्यान शिविर जति चलाउन सकु त्यति कल्याण हुँदै जान्छ नजानेका कुरा नबुझेका कुराहरू बुझ्न र आचरण आफूले गर्न नसकेका नयाँ आचरणहरू गर्ने मौका चाहिँ शिविरबाट नै तपाईँ हामीलाई विशेष गरी मिल्न सक्छ ध्यान शिविर भन्ने कुरा शासन बाहिर त ध्यान प्रकारको शिविर चाहिँ यो विपश्यना शिविर चाहिँ पाइँदैन शासन बाहिर योग साधन गर्ने शिविर त पाइन्छ योग साधन भन्ने त बुझ्नुहुन्छ नि आफ्नो एक्सरसाइजहरू आफ्नो स्वास्थ्य विभागकाहरू त छन् तर ज्ञान डिबेटका यो निर्माण प्राप्त हुने मार्गका शिविरहरू चाहिँ शासन बाहिर पाइँदैन र दुर्लभ भइएको शासनमा अहिले दुर्लभ भइएको मनुष्य जन्म मिलेर दुर्लभ भइएको धर्म श्रवण धर्म आचरण र श्रद्धा सम्पत्ति यिनी दुर्लभ भइएको अहिलेको स्थितिमा परिपूर्ण हुन लागिरहेको छ र अहिले जो यो 10 दिनसम्म नै एउटा शिविर हुनको लागि सगार अनागार च उभो अन्यो च निषेधम आराधयन्ति सद्धम्मो योगक्षेमो अनुत्तरो भनेर पालीमा आए सगार अनागार सगार गृहस्थीले सहित भइएका उपासक उपासिकाहरू र अनागार च गृह त्यागी भइएका भिक्षुहरूबाट उभो यी 2 प्रकारका व्यक्ति अन्य आपसमा एक एउटाको आधारित भएर उभो अन्य जनिसतम एक एउटाको आधारित भएर आराध्यन्ति सद्धम्म योगक्षेमो अनुत्तरो अति उत्तम भइएको योगक्षेमो निर्वाण प्राप्त हुने विपश्यना मार्गलाई सद्धम्म भगवानको उपदेशशील समाधि प्रज्ञाको धर्मलाई वा परियति पटिपति वेद भन्ने सद्धर्मलाई आराध्यन्ति आरम्भ गर्नुपर्छ भन्ने कुरा अहिले एउटा ध्यान शिविरमा उपासक उपासिकाहरूको श्रद्धाको ताकत पनि जुट्न पर्यो अनागार छ भने भिक्षुहरूको श्रद्धाको ताकत पनि जुट्न पर्यो यिनी जुट्यो भने शिविर सफल हुन्छ कि हुन्न हुन्छ अहिले यो ठाउँमा अहिले यो लेउमा अहिले यो जग्गामा शिविर राखेको यो शिविरसँग 37 शिविर भयो यहाँभन्दा अगाडि पाम्पीमा 5 शिविर जति लागेको थियो अहिले अब नेपाली भाषाबाट नेपाली ढाँचाले नेपाली तरिकाले शिविर भन्ने जम्मा देशमा अहिले यहाँबाट मात्रै सुरु हुँदैछ र हाम्रो जातीयमा यो धेरै कम मात्रामा
विकास छ। र अहिले विशेष गरी राम्रो ज्ञानले हेर्ने भने यो सबैले नजानी नहुने कुरा हो। कसो हो? नजानी नहुने, नबुझी नहुने, आचरण नगरी नहुने कुरा हो। यदि जानिएन बुझिएन आचरण भएन भने त बाटो त अपायोकै बाटो जान्छ। सत्तारो अपायो सका गेह सदिश धर्मपथ अर्थ कथामा सत्तारो अपायो चावडा अपायोका अपायो भन्ने ठाउँ चाहिँ प्राणीहरूका लागि सक आफ्नो गेह सदिशा गेह भनेको घर हो, आफ्नो सधैँभरिको घर जस्तो भइरहेको छ। टाढा अपाय जान अप्ठ्यारो छ कि सजिलो छ? सुगतिलाई अपायबाट एकपालि सुगतिमा पुग्न भन्ने कुरा बहुत दुर्लभ छ। भगवानले अपाय गिरिसकेपछि सुगतिमा आउनलाई बहुत दुःख छ। एउटा यो पृथ्वीमा एउटा सिगो गाडेर ब्रह्मलोकबाट सिगाले हिर्काउने भने सिगाको टुप्पामा ठोकाउन सकिन्छ? टुप्पामा ठोकाउन सकिन्छ? ब्रह्मलोक त परे राखिदिनुहोस् न, यहाँ भुइँमा एउटा सिगो गाएर यहाँ झ्यालबाट यसरी टुप्पामा ठोकाउनलाई फ्याँक्नुहोस् त सजिलो होला? ब्रह्मलोकबाट यहाँ मनुष्यलोकमा 13 माइलको ठुलो ढुङ्गो झारिदिने भने 3.5 महिना लाग्छ अरे यहाँ आइपुग्न। त्यति दूरमा भएको ब्रह्मलोकबाट सिगो फ्याँक्दा टुप्पोबाट ठोकिन सजिलो होला? एकपालि गिरिसकेको व्यक्ति फेरि मनुष्यलोक आउनलाई त्यहाँभन्दा दुःख छ। एकपालि गिरियो भने मनुष्यलोक आउन सजिलो होला? अहिले मनुष्यबाट त मनुष्य हुनलाई कति दुःख छ। मनुष्य भएर पनि मनुष्यबाट फेरि मनुष्य नै हुनलाई पनि बहुत दुःख छ। भने अपाय गिरिसकेपछि कुशल अकुशल राम्रो नराम्रो केही पनि जान्दैन। पशुले केही जान्दैन, प्रेतले जान्दैन, नरकमा केही पनि जान्दैनन्, असुरले जान्दैन। नजानेको भवमा पुगिसकेपछि सुगति आउनको लागि त झन् दुःख भयो। र अहिले क्षणिक तपाईँ हामी मनुष्य भएको समय क्षणिक कति दिन हो र आफ्नो मर्ने दिनको टुङ्गो छैन। अहिले क्षणिक समयमा सही जानेर बुझेर आचरण गरेर मरियो भनेदेखि मनुष्य जन्म सफल भयो। केही नजाने नबुझिकन मरियो भनेदेखि मनुष्य जन्ममा त्यहाँभन्दा हुने हानि अर्को छैन। बोधिसत्व अकृत ऋषिले के भन्नुहुन्छ भने दुःख पुनः भव सक शरीर सच भेदनम। अहिले यो शरीर पनि दुःख, पुनः भव फेरि जन्मिनु पनि दुःख, अन्तिम शरीर सच भेदनम मृत्यु अवस्था पनि दुःख। सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव। सम्मोह मोह अन्धकारमा परेर वा केही नजाने केही नबुझी केही आचरण नगरिकन मर्न पनि दुःख। त्यो चाहिँ झन् ठुलो दुःख। केही नजाने केही नबुझिकन केही आचरण नगरिकन मरियो भनेदेखि मनुष्य जन्म बेकारको भयो कि भएन? बेकारको भयो। त्यसो हुँदाखेरि बेकारको नहुनको लागि आफूले जन्म लिएको बेलामा यतिखेर विवेक गर्ने ज्ञान पनि छ, बुझ्न सक्ने ज्ञान छ कि छैन? विवेक गर्ने ज्ञान पनि छ। मनुष्य सबैको विवेक गर्ने ज्ञान हुँदैन। मनुष्य कति भयो, कति भन्दा पनि नबुझ्ने एकोरो भेडो जस्ता व्यक्ति पनि छन् कि छैनन्? देख्नुहुन्छ त्यस्ता व्यक्ति? कति भन्दा पनि बुझ्दै नबुझ्ने व्यक्ति पनि हुन्छन्। कोही मनुष्य भएर बुझ्ने विवेक ज्ञान नभएका व्यक्ति हुन्छन्, कोही मनुष्य भएर अङ्ग पूर्ण नभएका व्यक्तिहरू हुन्छन्। र अहिले तपाईँ हामी त सबै थोक जुटेर आएको छौँ। कोही मनुष्य भएर मिथ्या दृष्टिमा धेरै तानिएर सत्य धर्म सुन्न नसक्ने पनि हुन्छन्, खोजी गर्न नसक्ने पनि हुन्छन्। र अहिले यसरी योगीहरू खोज्न सक्ने अवस्था पनि छ, खोजी गर्ने श्रद्धा पनि छ, बुझ्न सक्ने क्षमता पनि छ। र अहिले यो अवसर चाहिँ बहुत ठुलो भाग्यले मिलेको भनेर बुझ्नु होला। र बहुत ठुलो भाग्यले मिलेको भनेर बुझ्नुभयो भने बल्ल अहिले मिलेकोलाई तपाईँहरूले काम लगाउन सक्नुहुन्छ।
मनुष्य जन्म मिलिरहेको छ, सबै जन्मिने मरि त राख्छन् के अरे, नमर्ने को छ र उहाँहरू हल्कापनाले बस्यो भनेदेखि तपाईँ हाम्रो लागि ठुलो हानि हुनेछ। अहिले नै सोच विचार हामीले गर्नुपर्छ। मर्ने बेलाको पछुतोले केही कल्याण दिन सक्दैन, सक्छ त? मर्ने बेलाको पछुतोले कल्याण दिन सक्दैन। चाणक्य नीतिमा के लेखेछ भन्दा, बनहीन प्रदीप्त गृहे कुपम खनते दुर्मति। गृहे जब घरमा बनहीन आगोले प्रदीप्त जलाउन थाल्यो, घरमा आग लाग्यो बल्ल आगो निभाउन पानी त चाहिन्छ नि भनेर क्वा खन्न सुरु गर्यो भनेदेखि त्यो व्यक्ति कस्तो व्यक्ति भन्नुहुन्छ? अहिले नजलाउँदै पहिले सुरुक आफूसँग सुरक्षा वस्तुहरू पहिले सुरुक हुनुपर्छ कि पर्दैन? हो त्यस्तै गरे नै मर्ने बेलामा मैले यो पुण्य गर्न मन लाग्थ्यो, मैले ध्यान गरिनँ, मैले यसो गरेको भनेर पछुतो गरेर त्यो पछुतोले काम दिन्छ। र पछुतो भन्ने कुरा आखिरीमा नआउने गरी अहिलेदेखि नै आफूले सोच विचार गरियो भनेदेखि आफ्नो लागि कल्याण हुन्छ। बुझेर मरिसकेपछि जसरी मरियोस् न। अहिले हेरौँ त आफूसँगैका पनि कति मरिसके, आफ्नै उमेरका पनि कति मरिसके। र मरेर गएका व्यक्तिले सही बुझेर सही आचरण गरेर मर्ने कति छन् यसो हेर्नुहोस् त। नबुझिकै नजानेकै आचरण नहोइकन अन्न धुन बेपत्ता पाराले कहाँ पुगे टुङ्गो छ? टुङ्गो छैन। तपाईँ हामी क्षणिक संसारका एकछिनका पाहुना हौँ। अहिले एकछिनका पाहुना हुन् सबै। तपाईँ हामी के हौँ? पाहुना हौँ, एकछिनका पाहुना हौँ। अहिले यहाँ भेट भएको पनि एकछिन हो, एकछिन मात्रै भेट भएको, सबै बिदा हुनुपर्छ। एउटा परिवार एकछिन मात्रै भेट भएको, एकछिन मात्रै परिवारको रूपमा जुटेको हो। सबै आफआफ्नो बाटो लाग्नुपर्छ। आफआफ्ना कर्म लिएर आएका हुन्, आफआफ्नो बाटो लाग्नुपर्छ। निपातमा बोधिसत्व एक भवमा एउटा परिवारमा हेर्ने भने 5 जना थिए। 2 दम्पति, छोरा बुहारी, 1 जना कामोल्ने 1 जना। अनि बाउ छोरा भएर खेत जोत्न गएका। खेत जोत्न जाँदा घर जाने व्यक्तिलाई देखेर बाउ चाहिँले मेरो घरमा गएर खबर भनिदेऊ न। के खबर भनिदिने? भात 1 जनाको लागि मात्रै ल्याउनु भन्नु, 1 जनालाई मात्रै ल्याउनु, अनि सबै आउनु भन्नु भनेर त्यो खबर पठाए। मैले छोटकरिया भनेको। अनि खबर भनिदिँदै पनि घरमा उनकी पत्नीलाई त्यसै गरी भने 2 जना गएका काम गर्न। अहिले भोजन कति जनालाई मगाए? 1 जनालाई मगाए। अनि उहाँ 1 जनालाई मात्रै भोजन लिएर जानु अरे, सबै जानु अरे भन्दाखेरि भनेको चाहिँ कसले हो सोद्धाखेरि भनेका फल्नाले। मेरा श्रीमानले भनेपछि छोरो अवश्य पनि मरो, छोरो छैन। यदि छोरो भएदेखि 2 जनालाई ल्याउनु भन्ने हुन्थ्यो। बिहान काम गर्न गएको अहिले 1 जनालाई मात्रै ल्याउनु भन्छ, छोरो छैन। अनि सबै परिवार भएर आए। आउँदाखेरि छोरालाई सर्पले टोकेर मारेको रहेछ। सर्प टोकेर मारेको रहेछ। अनि उनले आफ्नो नास्ता खाने खाए। अब छोरालाई सद्गत गर्न पर्यो कि परेन? सद्गत गर्न पर्यो, जलाउन पर्यो। त्यतिखेर कसैको अनुहारमा हेर्दाखेरि पनि आँखामा आँसु छैन, कोही पनि रोएनन्। अहिले 1 लौटे छोरा, अहिले छोराछोरी धेरैमा 1 जना मरेको भए अलि अथवा हुन्थ्यो। एक्लै छोरो, एउटै छोरो, त्यही पनि 1 लौटे छोरा। 1 लौटे छोरामा मातापिताको माया गर्ने चाहिँ एउटा थियो। अहिले त्यो छोरो छैन। छोराको नाममा अब कोही पनि छैन। त्यही पनि आँसु आएन। त्यही पनि आँसु आए त कोही पनि रोएन। अनि नरुँदा इन्द्र छक्क परे। होइन, इन्द्रले छोरो मर्दा पनि किन नरोएका? छोरो मर्दा त रुनी हो नि। लोकको दस्तुर चाहिँ छोरो मर्दा के गर्ने हो? रुनी हो। अहिले त छोरो मर्दा पनि रुन्न नि त। इन्द्र आएर परीक्षा गर्छन्, ब्राह्मणको रूप लिएर आउँछन्।
यो को हो? छोरो हो। छोरो मर्दाखेरि पनि अहिले रोएछन्। यो चाहिँ तपाईँको पालेको छोरो हो भन्दा होइन, पालेको छोरो आफ्नै छोरो हो त, आफ्नै छोरो, साख्य छोरो हो, साख्य नै छोरो हो। अनि कस्तो छोरो मर्दा पनि तपाईँ के भएर रुनु भएन बाउचेला सोध्दा? अब रोएर के गर्ने? ऊ त मर्यो, म रोएर के गर्ने? पहिला आउँदा पनि मैले बोलाएको होइन, आफै आएको हो। मैले बोलाएको हो त्यसलाई? आउँदा पनि मैले बोलाएको होइन, ऊ आफै आएको, उसको कर्मले आएको हो। उसको कर्मले आजसम्म बाँचौँ, अहिले उसको कर्मले फेरि लिएर गयो। मैले पठाएको पनि होइन, मैले बोलाएको पनि होइन, मैले पठाएको पनि होइन, आफै आएको आफै गयो। कसो अरे? आफै आएको आफै गयो। उसको कर्मले आयो, उसको कर्मले नै गयो। त्यसो हुँदा अब फाल्टु रोएर के गर्ने? ऊ त आयो गयो, हामी बिचमा किन रुने? ऊ त के भयो? हामी बिचमा हेर्नुहोस् त योगीहरू, तपाईँहरूले यो मन राख्न सक्नुहुन्छ नि? कोसिस त गर्न पर्यो। ऊ त आयो गयो, उसको कर्मले उसको कर्मलाई जति लिएर आएको छ त्यति लिएर आयो। अहिले ऊ सानैमा बच्चैमा बिचारा गयो, कलिलै उमेरमा मर्यो भन्दा उसको कर्मले नै लिएर गयो। मैले बोलाएको पनि होइन, आफै आएको, मैले पठाएको पनि होइन, आफै गएको। म फाल्टु किन रुने? पहिल्यैदेखि नै मरणानुसतिलाई धेरै भावना गर्ने व्यक्ति हुन्। आमालाई सोद्धा पनि त्यही, यता बुहारीलाई सोद्धा पनि बुहारी पनि त्यही भन्छन्, उता कामवालीलाई सोद्धा पनि कामवाली पनि त्यही भन्छन्। कोही पनि रोएनन्, कोही पनि नरोएका परिवारमा एकजना छोरो मर्दाखेरि। र अहिले अब तपाईँ हाम्रो एउटा परिवार 5 जनाको, 6 जनाको, 7 जनाको, 10 जनाको एउटा परिवार जुट्यो। यिनी परिवारहरू बोलाएका परिवार हुन्, आफ्नो कर्मले आए, एकछिन परिवार भए, जुटे, एकछिन जुटे, एकछिनको एउटा नयाँ नाटक सुरु भयो। अनि नयाँ नाटकमा पालैसँग बिदा हुन पर्यो। एउटा मर्छ, अनि रोएका एकछिन रोइदियो, 1-2 दिन रोइदियो, अनि त्यहाँ अर्को मर्छ, रोइदियो, फेरि नयाँ पलाएर आउँछन्, पुरानो मासिँदै जान्छ, पुराना मेटिँदै जान्छ, नयाँ आउँछ, पुराना मेटिँदै जान्छ। आफ्नो वंशको हाँगोबाट हेर्नुहोस् त, आफ्नो वंशको हाँगोबाट हेर्ने भने कोही आत्रेय, कोही भारद्वाज, कोही अत्रि, कोही वशिष्ठ, कोही मोदकल्याण, अनेक छन् कि छैनन्? आफ्नो वंशका पुर्खाहरू छन्, आज छैनन्। आज एउटा कुनामा कसैले कुल भनेर मान्ने रटना राखेका छन्। कसैले धुरी खम्बामा राखेर कुल भनेर, कुल भन्ने त आफ्नो कुल वंशलाई भनेको होइन त? छन् त अहिले? छैनन्। हाम्रा पिताजीका बाबुहरू पनि छैनन्। उहाँहरूबाट आफ्ना बुढाबा तिनी पनि बिदा, अनि आस्ते आस्ते माता पिता पनि बिदा, अनि आफू बुढेसकाल आफू बिदा, कहिले कलिलैमा पनि बिदा। त्यसो गर्दै नयाँ पलाउँदै, पुरानो मेसिँदै, नयाँ पलाउँदै आज यो प्रकारले संसार यसरी परिवर्तन भइरहेको छ। पलाएर आउने पनि आफ्नै कर्म अनुसारले आउँछ, आफ्नै कर्म अनुसारले जान्छ, आफ्नै कर्म अनुसारले आउँछ। संसारको रङ्गी चङ्गी संसारमा पनि आफ्नै कर्म अनुसारले बसेको हुन्छ। कोही धनी भएर बसेको हुन्छ, कोही गरिबी भएर बसेको हुन्छ, कोही रोगी भएर, कोही निरोगी भएर, कोही ज्ञानी भएर, कोही मूर्ख भएर, कोही राम्रो मार्ग आचरण गरेर, कोही नराम्रो मार्ग रात दिन टन्टा झगडा निशा पानी इत्यादिमा लागू भएर, कोही आचरण भ्रष्ट गरेर बस्ने हुन्छन्, कोही आचरणलाई राम्रो सुरक्षा गरेर बस्ने हुन्छन्। मिल्छ? अनि जाँदाखेरि पनि अहिले कस्तो कर्म गरेछन् त्यस्तै अनुसारको बाटो, आफ्नो बाटो लागे। राम्रो ज्ञानी ध्यानी भएर बसेका व्यक्ति उही अनुसारको बाटोबाट हिँडे, मूर्ख हिसाबले बस्ने व्यक्ति मूर्ख अनुसारको बाटोमा हिँडे, आफ्नो बाटो लागे। त्यसरी पनि अगाडि पनि सबै बाटो लाग्दै गए। अब हाम्रो पालो आउँदैछ। र कुन बाटो भन्ने रोज्ने त अहिले यतिखेर हो तपाईँ हामीले। अब बाटो पनि 4 अपाको बाटो हो कि या
देवलोकको बाटो हो कि या मनुष्यलोकको बाटो हो कि देवलोकको बाटो पनि रोज्न सकिन्छ, मनुष्यलोकको बाटो पनि रोज्न सकिन्छ, अपायको बाटो पनि रोज्न सकिन्छ। यानी ब्रह्मलोकको बाटो हो कि या निर्वाणको बाटो हो। अब यिनी बाटोमा यहाँबाट आफूले गरिएको आफ्नो आचरण अनुसारले यिनी बाटोमा लागिन्छ। अहिले पुण्य गरे पुण्यको बाटो, पाप कर्म गरे पापको बाटो, जप तप ध्यान भावना आचरण गरे आचरण गरेको बाटो, यहाँ ज्ञान मार्ग विपश्यना मार्गबाट उता लोकोत्तर मार्गमा पुगे निर्माणको बाटो। अहिले यो ठाउँबाट तपाईँ हामी आफ्नो बाटो पहिल्याइरहेका छौँ र हामी क्षणिक अहिले जन्मेको क्षणिक बाँचेको समयभरि मात्रै गर्न मिल्छ। अर्को जन्म के भइने कहाँ पुगिने भन्ने टुङ्गो छैन, छ त? अहिले आज हामी को भन्दा गोर्खाली भनिँदैछौँ, हाम्रो वंश के हो गोर्खाली, हामी नेपाली भनिँदैछौँ। भोलि मरेर मुसलमानको कोखमा जन्मियौँ भने हामी के जाति भयो, के जाति हो भन्दाखेरि हामी मुसलमान, हाम्रो खानदान वंश के हो भन्दा मुसलमान भन्न पुगिन्छ। यहाँ भोलि मरेर चिनाको गर्भमा पुग्यो भने हाम्रो वंश के भइदिन्छ, चिना। हाम्रो असली परम्परा चाहिँ कुन चाहिँ हो? यही भन्ने एउटै छ त? तपाईँ हामी कहाँ कहाँ पुगिन्छ पुगिन्छ। यदि मरेर हामी मरेर यदि गोरु भयो भनेदेखि गोरु गाई गोरु आफ्नो वंश आफ्नो परम्परा भयो। मरेर भूत भयो भने भूत अनुसारले नरक गए नरक अनुसारले, देवलोक गए देवलोक अनुसारले। र एकै ठाउँमा दिगो हिसाबले लम्बाइ समय बस्न मिल्दैन। कर्मले क्षणिक मात्रै बस्न दिन्छ र क्षणिक मात्रै बस्न दिन्छ। क्षणिक बस्न दिएको हो त यो संसारमा हामी के हो? पाहुना। के हो? यो संसारमा हामी पाहुना हो। र अहिले पाहुना भएर पनि जाँदाखेरि रित्तै जान पाइँदैन, कोसेली बोकेरै जानुपर्छ। कोसेली बोकेर कोसेली पनि तपाईँ हाम्रा कोसेली यता कुशल अकुशल कोसेली दुई प्रकारका छन्। यता कुशलपट्टिको कोसेली हो कि या यता अकुशलपट्टिको कोसेली हो। पापपट्टिको कोसेली हो भने पापकै बाटो, पुण्यपट्टिको कोसेली हो भने पुण्यकै बाटो। जाने बेला त आफ्नो कोसेली बोकेर गइन्छ कि गइन्न? गइन्छ। मर्ने बेलामा जतिले आएर पानी खिलाइदिए पनि जे गर्दै पनि आफ्नो कर्म जो छ सो मुताबिकै गइन्छ। र अहिले क्षणिक तपाईँ हामी बाँचेको अवस्थामा धर्म अलिअलि सुनेर पनि अलिअलि बुझ्दैमा बुझे भनेर नबस्नु होला। बुझ्न धेरै छ, अलिअलि बुझ्दैमा बुझे भनेर चाहिँ नबस्नु होला। किन? धर्म गहिरो छ, समुद्रभन्दा गहिरो छ। अहिले 10 दिनमा 10 दिन मुताबिक बुझ्नुभयो। यहाँबाट भनेका कुरा तपाईँले सुने जति सबै चाहिँ बुझ्नुहुन्न। किन बुझ्नुहुन्न भन्दा यतिखेर तपाईँमा बुझ्ने क्षमता भित्रबाट त्यसलाई विवेक गर्ने क्षमता जति छ त्यति मात्रै बुझ्नुहुन्छ। स्वयं खण्ड ज्ञान भइसकेका व्यक्तिमा चाहिँ यहाँबाट गरिएका देशना खण्डबाट नै अलिकति छर्लङ्ग हुँदै जान्छौँ। खण्ड ज्ञान छिप्पेका व्यक्तिमा छिप्पे अनुसारको बुझिन्छ। र अहिले अब भर्खर ध्यान शिविर प्रवेश योगीहरूमा चाहिँ अहिले अब सुने जति यहाँबाट भने जति कुरो सबै त बुझ्न गाह्रो पर्छ, तर आफ्नो क्षमता मुताबिक त बुझ्नुहुन्छ। अलिअलि बुझे धेरै बुझ्नलाई कोसिस गर्नुहोला। र धेरै बुझ्नको लागि आफ्नो आचरण पनि स्वयं धर्म सुन्ने मुताबिक आचरण पनि सोही मुताबिक गर्न सकियो भने बुझ्न झन् सजिलो हुन्छ। किन? प्रत्यक्ष बुझाइ बल्ल आफ्नो ज्ञान हो। आफ्नै शरीरबाट आफ्नै खण्डबाट आफ्नै ज्ञानले बुझेको हुनुपर्छ। भनेको सुनेर अरे भन्ने जन्म त तपाईँ हाम्रा कति बिते बिते। यसो गरे यस्तो हुन्छ अरे, उसो गरेर यस्तो हुन्छ अरे, अरे अरेमै जन्म बिताएर आइयो। र अहिले भगवानको शासन भएको बेलामा अरे भन्नेतिर नलागिकन आफ्नै ज्ञानतिर चाहिँ विशेष लागेर आफ्नै ज्ञानले निर्णय गर्नेतिर कोसिस गर्नुपर्छ। पहिला पुर्खाको भनाइ थियो कि कागले कान लग्यो भन्दैमा कागका पछि नलागिकन कान साँच्चै लगेको हो होइन पहिला विचार गर्नु भने झैँ। यसो अरे भन्दैमा अरेका पछि नलागिकन त्यसमा कल्याण छ छैन भन्नेलाई पहिला विचार गर्नु। र
अहिले यो 10 दिनमा जो शिविरमा योगीहरूलाई जो शिक्षा भयो यसलाई चाहिँ नबिर्सिकिन यहाँबाट जाँदा पनि बारम्बार मनन गर्दै आधुनिकमा सजिलो छ टेपबाट या सिडीबाट बारम्बार अभ्यास गर्दै पनि जान सक्नुहुन्छ र 2-4 खेप चाहिँ तल्लो पनि शिविर चढ्नको लागि पनि कोसिस गर्नुहोला भन्दै सूचना गर्दै अनि आफूले अलिकति बुझे चाहिँ आफू जतिको पनि नबुझ्ने पनि कति छन् आफूले अलिकति बुझ्ने मौका त मिल्यो तर आफूले जति नबुझेका कति छन् ती व्यक्तिमा पनि आफूले दया भाव राख्नुहोला नबुझेका व्यक्तिलाई यो त मिथ्या दृष्टि के भन्ने पनि भन्न योग्य छैन नभन्नु होला तर यो मिथ्या दृष्टि यो मिथ्या मार्ग अरूले विश्वास गरेकालाई मान्छेले अब आफ्नो विश्वास हुन्छ सहीलाई विश्वास गर्ने पनि छन् गल्तीलाई विश्वास गर्ने पनि छन् आफ्नो अनुसारले विश्वास गर्ने छन् अरूको विश्वास गल्ती भइरहेको आफूलाई थाहा छ भने पनि तपाईको विश्वास जति गल्ती हो भन्दिने भने सुन्न सक्दैनन् त्यो शब्द सही कुरालाई पहिला बुझाइयो भने आफ्नो विश्वास गल्ती आफैलाई थाहा हुन्छ तपाईको यो गल्ती हो तपाईको मार्ग झुटा मार्ग मिथ्या मार्ग कसैलाई पनि भन्न हुँदैन हुन्छ त हुँदैन त्यसरी पनि कसैलाई पनि चित्त दुख्ने गरी नभन्नु होला त्यो चाहिँ झगडा सुरु गरेको भइदिन्छ आफूले अलिकति बुझ्यो नबुझेकालाई अपहेलन गरेर बोल्न पनि योग्य हुँदैन आफूले अलिकति बुझ्यो आफू जति पनि नबुझेका माथि दया राख्नु के गर्नु आफूले भन्दा बुझेका व्यक्तिको आधार लिनु आफूले भन्दा बुझेका व्यक्तिको आधार लिनु आफूले भन्दा बुझेका व्यक्तिको संगत गर्नु र यहाँबाट गइकन योगीहरूलाई संगत पनि विशेष जरुरत छ राम्रो संगत हुनलाई सकेसम्म आफूभन्दा ज्ञानी ध्यानी बुझेको व्यक्तिको संगत हरदम होस् आफूभन्दा ज्ञानी ध्यानी आफूभन्दा बुझेको आफूभन्दा राम्रो आचरण भएको व्यक्तिको संगत भइरहेको भने आफू पनि सोही मुताबिक बुझ्दै गइन्छ आफ्नो बुझाइ छिप्पिँदै जान्छ आफ्नो ज्ञान बढ्दै जान्छ आफूलाई धेरै कल्याण हुन्छ पाप कर्मदेखि दूर हुँदै गइन्छ पुण्य कर्म बढ्दै जान्छ यदि आफू जति पनि नजान्ने व्यक्ति आफ्नो जति पनि आचरण राम्रो नभएको व्यक्ति आचरण राम्रो नभएको व्यक्तिको संगत भइदियो भनेदेखि त्यो संगतले आफूलाई पनि अकुशलतिर तानिन्छ अकुशल मन हुन्छ अकुशलतिर तानिन्छ अनि भएको शिक्षा पनि मेटिँदै जान्छ नराम्रो मतितिर जान्छ नराम्रो मति भयो भने गति पनि कस्तो हुन्छ नराम्रो गति हुन्छ त्यसकारणले संगत गर्दाखेरि सकेसम्म आफूभन्दा बुझेको आफूभन्दा जानेको आफूभन्दा ज्ञानी ध्यानी आफूभन्दा राम्रो आचरण भएको व्यक्तिको संगत गर्नु नीतिमा पनि आउँछ भगवानले पनि भन्नुभएको छ चरन्ते नादि गच्छेय सेय सदिश मतनो एक चर्यम दलम कैरा नति बाल सहायता पालीमा चरन्ते नादि गच्छेय अरे चरण चाहिँ आफू संगत गर्नुपर्छ भने आफूभन्दा पनि अधिक गच्छेय आफूभन्दा पनि शील समाधि प्रज्ञा तेज भएको आफूभन्दा जान्ने बुझेको ज्ञानी ध्यानीको संगत गर्नु अरे त्यो चाहिँ बहुतै श्रेय उत्तम संगत हो चरण चाहिँ नादि गच्छेय सेयम सदिश मतनु यदि आफूभन्दा ज्ञानी ध्यानी आफूभन्दा राम्रो आचरण भएको व्यक्ति भेटाइएन तिनको संगत गर्न आफूलाई आफ्नो काम व्यवहार अनुसारले संगत गर्न मौका परेन भने कस्ताको संगत गर्नु त भन्दा आफूभन्दा ज्ञानी ध्यानी छैन भने पनि सेय सदिश मतनु आफू बराबरको छ भने पनि त्यो पनि ठिकै छ सकेसम्म आफूभन्दा तेजिलो पाइएन भने आफू बराबरको संगत गर्नु अरे एक चर्यम दलम कैरा नथी बाले सहायता बाले मूर्खको संगत गर्न भन्दा अरे आफू जति जान्दैन ज्ञानी पनि छैन ध्यानी पनि छैन राम्रो आचरण पनि छैन त्यस्ता व्यक्तिको संगत गर्न भन्दा अरे एक चर्यम दलम कैरा नति बाले सहायता बरु एक्लै बस्न योग्य छ एक्कल काटे भएर बस्न योग्य छ नराम्रो संगत चाहिँ नगर्नु नराम्रो आचरण भएको व्यक्तिको संगत नगर्नु किन भन्दा नराम्रो आचरण भएको व्यक्तिको संगतले नराम्रो स्वभाव आफूमा आइलाग्छ
राम्रो व्यक्तिको संगत गरे राम्रो भाव जति राम्रो स्वभाव आफूमा आउँछ, आफूलाई मिल्छ। र त्यसकारणले आफू बाहिरी व्यापारीमा पनि संगत सधैँ यो धर्म चर्चा गर्ने व्यक्तिहरू, ध्यान भावना आचरण गर्ने व्यक्तिहरू, राम्रो मार्गमा धेरै रुचि भएका व्यक्तिहरूको संगत गरियो भने आफूलाई पनि त्यो संगतले पनि कल्याण मार्गमा डोराउँछ। संगतलाई पनि होशियार गर्नुपर्छ कि पर्दैन। यदि बाले मूर्खहरू धर्म कर्म केही नजान्ने व्यक्तिहरूलाई पनि आफूले चाहिँ संगत नगरे तापनि मित्री राख्नु, दया राख्नु। किन भन्दा अहिले केही नजानेको आचरण बिग्रेकोले गर्दा बिचारा अपायमा कति दुःख पाउँछ कि पाउँदैन। यो व्यक्तिको यो आचरणले गर्दाखेरि जस्तो मति छ त्यस्तै गति, उदो मति उदै गति हुन्छ। यो व्यक्ति दुःख पाउँछ, त्यो व्यक्तिमाथि आफूले दया राख्नु, करुणा राख्नु। यो खराब व्यक्ति भएर रिसाउनेतिर नजानु, रिसाउनेतिर दयातिर जानु र विद्वानको चाहिँ आधार लिनतिर जानु, विद्वान व्यक्तिको चाहिँ आधार लिनतिर जानु र कसैलाई पनि कुनै मार्गलाई पनि बाधा नपर्ने गरी बाहिर उठेर बोल्दाखेरि पनि धर्म चर्चा गर्दाखेरि पनि आफूले अलिकति सत्य भेटाइयो भने पनि सत्य नभेटेका व्यक्तिले लिन सक्छन् सक्दैनन्, बुझ्न सक्छन् सक्दैनन्, बुझ्ने क्षमता छ छैन एक्कासी पनि भन्दिन हुन्न। सही कुरा पनि बोल्नलाई सोचेर बोल्नुपर्छ। सही कुरा हो भन्दैमा पनि बोल्न हुने जग्गा पनि छ, नहुने जग्गा पनि छ। सही कुरा पनि बोल्न हुने जग्गा पनि छ, नहुने जग्गा पनि छ। त्यसो हुँदाखेरि सही कुरा हो, सत्य हो, कल्याण छ कि छैन त्यसलाई विचार बोल्नु। सही कुरा सुन्न नसक्नेलाई बोलियो भनेदेखि उल्टै विरोधी गर्छ, उल्टो विरोधी गर्छ। के गर्छ? उल्टो विरोधी गर्छ अनि उसैलाई अकुशल भन्छ। यही छन् कतिपय नाम त म तोक्दिनँ। अब म ध्यान शिविर गएर आएँ भन्दाखेरि त्यो स्वाफाले निर्माण दिन्छ अरे भन्ने व्यक्ति पनि यही पनि छन् कि छैन। बाहिरी विषयमा शासन बाहिर विद्वान भनेर कहलाइएका व्यक्ति बाहिर विद्वान भनेर देख्छन् ती व्यक्तिलाई, तर तिनको दृष्टिमा त्यो छ। ध्यान शिविर गएर आए त्यही स्वाफाले निर्माण दिन्छ अरे भन्ने व्यक्ति पनि छन् कि छैनन्। अनि अब त्यस्ता व्यक्तिलाई गएर शिविरको कुरा गर्ने भने उहाँहरूको कानमा वज्रले हाने जस्तो हुन्छ। सही कुरा हो तर उहाँहरूलाई त्यो कुरा खल्लो हुन्छ, लिन सक्दैनन्। सक्छन्? लिन नसक्नेलाई नभन्नु, लिन नसक्नेलाई नभन्नु। यदि आफूले भन्नको कारणले उसमा झन चित्त नबुझेको हुन्छ, उसलाई रिस उठ्छ अनि शिविरमाथि निन्दा हुन्छ, धर्ममा निन्दा हुन्छ। धर्ममा निन्दा भयो, अपमान भयो भने भगवानमा पनि अपमान भएकै हुन्छ, सङ्घमा पनि अपमान भएकै हुन्छ, निन्दा हुन्छ। र उसलाई अकुशलबाट बचाउनको लागि नरुचाउने ठाउँमा पनि बोल्न हुँदैन, हुन्छ त? जसले चाहिँ लिन सक्छ, लिन सक्ने ठाउँमा पनि, लिन सक्ने ठाउँमा उसको कल्याणलाई हेरेर नम्र भावले उसमाथि बुझोस् भन्ने दया भावले भन्नुपर्छ। आफूले सके बुझाउनु, बुझाउन नसके बुझाउन सक्ने ठाउँमा पुर्याउनु। किन भन्दा आफूले अलिकति अमूल्य चिज पाइयो भनेदेखि सबैले लिन सकुन् भन्ने मित्रता हुन्छ। आफूले अलिकति मार्ग भेटाइयो भने सबैले नै यो मार्ग भेटुन् भन्ने पनि हुन्छ। तर सबै एकनासै छैनन्। एकनासै नहुँदाखेरि धेरै कुरा विचारेर बोल्नुपर्छ। र विशेष गरी अहिले यो 10 दिनसम्ममा नै धर्म आचरण गरेर धर्म सुन्दाखेरि योगीहरूले मार्ग बाटो चिन्नुभयो, निर्वाण जाने बाटो चिन्नुभयो, निर्वाण जाने बाटो चिन्नुभयो भने निर्वाण चाहिँ विशेष के हो? यो क्लेश निस्क्रियो भने कर्म हुँदैन, कर्म भएन भने फेरि जन्म हुँदैन। विशेष मेटाउन पर्ने लोभ, दोष, मोह यिनी क्लेशहरू, लोभ, दोष, मोह यिनी क्लेशहरूलाई विशेष मेटाउनु पर्छ। यिनी लोभ, दोष, मोहलाई मेटाइयो भने यिनको आधारमा उत्पत्ति हुने 1500 क्लेश सबै निभेर जान्छन्। विशेष अहिले ध्यान गरेको के हो? क्लेश निभाउनको लागि कतैपट्टि पनि बाधा छ
छैन तापनि विरोधी गर्ने व्यक्ति हुन्छन् कि हुन्छन्? कति बाधा नभइकन विरोधी गर्छन् भने पनि ती व्यक्तिमाथि आफूले कस्तो भावना राख्नु? मैत्री राख्नु पर्यो, दया राख्नु पर्यो। आफू त्यसमाथिबाट रिसाउने काम चाहिँ नगर्नु, त्यसमाथिबाट रिसाउने काम चाहिँ नगर्नु र आफ्नो खातिर चाहिँ आफूले आफूलाई बचाउने काम चाहिँ हरदम गर्नु होला। आफूलाई पनि बचाउने, सकेसम्म अरूलाई पनि बचाउने, आफू पनि बच्ने, अरूलाई पनि बचाउने। अरूलाई बचाउन सकिएन भने आफू त बच्न पर्यो। जस्तै पानीमा डुबेको व्यक्ति देख्यो, पौडी खेल्न जान्दैन, आफू पानीमा पौडी खेल्न सिपालु भइएको छ। पानीमा जो डुब्दै गरेको व्यक्ति पौडी खेल्न जान्दैन भने के गर्ने? त्यसलाई बचाउने। अब पानीमा डुबेको व्यक्तिलाई आफू जति नै पानी सिपालु भए तापनि त्यो डुबेको गहिरामा डुबेको व्यक्तिलाई बचाउन सजिलो होला? सजिलो होला? किन? उता मर्न आत्तेको व्यक्तिले, पानीमा डुबेर आत्तेको व्यक्तिले हात जता भावी चलाएको हुन्छ, त्यतिखेर उसको हातमा जे छोइन्छ त्यसलाई चाहिँ बलियो गरी समाउँछ। त्यतिखेर समातेको तागत फुकाल्न सके, त्यसको हातलाई फुकाउन बलियो गरी समाउँछ। आफूलाई नै चरप्पै समाइदियो भने कसरी पौडी खेल्ने? आफू भने के भयो? आफू पनि मरिन्छ। उसलाई बचाउने हुँदा आफू पनि, त्यसो हुँदा आफू नमर्ने गरे उसलाई के गर्न पर्यो? आफू नमर्ने गरे आफू पनि जोगिएर उसलाई पनि बचाउन पर्यो। यदि उसलाई बचाउँदा आफू जोगिन सकिन्न है भनेपछि आफू त जोगिनु पर्यो। छोड्देर भए पनि आफू त जोगिनु पर्यो। सकेसम्म आफू पनि जोगिएर उसलाई बचाउन पर्यो। यदि उसलाई बचाउन जाँदा आफू जोगिने उपाय छैन भने चाहिँ आफू चाहिँ जोगिनु पर्यो। बुझ्नुभयो नि? त्यस्तै धर्ममा पनि गल्ती मार्गमा हिँडिरहेका आँखाले देखिराखिन्छ। आफ्ना जातीयहरू आफ्नै खानदानभित्र पनि कति छन्, आफ्नै खानदानभित्र पनि कति छन्। आफ्ना हाम्रा पुर्खाहरू यसो सोचो, केही नबुझिकन बिचाराहरू देहान्त भएर जानुभयो। यतिखेरसम्म बाँचेदेखि अलिकति सुन्न पाउनुहुन्थ्यो कि भन्ने मनमा त हुन्छ, तर बितेर गइसकेकालाई अब चिन्ता गरेर पनि केही कल्याण छ त? र अहिले वर्तमानमा भएकामा पनि कतिपय बुझ्नै नखोज्ने र बुझ्ने इच्छा नै नभएका उल्टो विरोधी गर्ने पनि कति हुनुहुन्छ। सकेसम्म त बचाउने हो, तर बचाउँदाखेरि कसरी बचाउने भन्दा आफू पनि बच्ने उपायले बचाउन पर्यो। उसलाई बचाउन लाग्दाखेरि आफू पनि डुबिन्छ भने त बरु छोड्दिन पर्यो। के गर्नु पर्यो? छोड्दिन पर्यो। त्यसो हुँदा आफू पनि जोगिएर अरूलाई पनि बचाउनु पर्यो। आफू पनि डुबिन्छ भनेको एउटालाई यसो धर्म भन्न खोजौँ अनि विरोधी गर्छन्, झगडा गर्छन्। कति भयो यिनीहरू बिग्रे, धर्म छोडे, के भए, बर्मा भए, बुद्धिस्ट भए, त्यो पनि आउँछ कि आउँदैन? अहिले अब धर्म छोडेको हो, धर्म कहाँ छ? असली धर्म बल्ल खोजिँदैछ, बल्ल भेटिँदैछ, तर लोकको देखाइ, नजानेको व्यक्तिको देखाइमा उल्टो छ। नजानेको व्यक्तिको देखाइमा के छ? उल्टो छ। नजानेका व्यक्तिले एउटा साम्प्रदायिक झण्डालाई धर्म भनेर समातेका छन्। असली धर्म थाहा नै छैन, असली धर्म देखेकै छैनन्। एउटा साम्प्रदायिकलाई मात्रै धर्म भनेर समातेका छन्। र धर्म छोडे, के गरे, तिम्रो यस्तो उस्तो भन्दाखेरि अनि आफूलाई पनि बुझाउन खोज्यो, उसले उल्टै विरोधी गर्दाखेरि चित्त बुझेन अनि आफूलाई पनि रिस उठेर आफूले पनि च्याच्चै भन्न थाल्यो। अनि उसले पनि भन्दा, आफूले पनि भन्दा, आखिर के भयो? झगडा भयो। उसलाई बचाउने हुँदा आफू पनि डुबियो। उसलाई बचाउने हुँदा आफू पनि डुबेको कसरी हो भन्ने बुझ्नुभयो? आफू नडुब्ने गरी बचाउनु। विचार गर्नु, यतिका व्यक्तिलाई बुझाउन सकिँदै सकिन्न। अलिअलि झप्को दिएर, अलिकति झप्को दिने बित्तिकै कस्तो खाले शब्द आउँछ, त्यो शब्दबाट विचार गर्न सकिँदै सकिन्न। यी व्यक्तिलाई हुन्न है भनेपछि अनि चुपचाप लागेपछि आफू त्यसमा डुब्न पुगेन नि? पुग्यो त? पुगेन। जबरजस्ती भन्न खोज्यो, उसले पनि भन्छ अनि गाउँ गर्दा गर्दै भन्न भारी भयो भने ऊ पनि डुब्ने, आफू पनि। त्यसो हुँदाखेरि डुबेकालाई
सकेसम्म बचाउने, तर आफू नडुब्ने गरी बचाउने। बुझ्नुभयो नि? आफू नडुब्ने गरी बचाउने। बचाउन सकेन डुब्ने व्यक्तिमाथि चाहिँ के राख्ने? मित्री राख्ने। भरे कोही अब बचाउन सकेन डुब्ने व्यक्तिमाथि मित्री त कता कता यो दृष्टि हुन्न, यो पुरा कट्टर छ, ल हेर्नुहोस् है, मित्री हो? मित्री हो त हो, त्यो पनि मफतको त्यो फाल्टु किन गर्ने? त्यसो हो त डुब्ने व्यक्तिमाथि मित्री राख्ने, दया राख्ने, दया गर्ने, आफू बच्न कोसिस गर्ने। र यसरी अहिले यहाँ ध्यान शिविरबाट त्यसरी बाजाबाज भइदियो, अरूसँग बाजाबाज भइदियो भनेदेखि आखिरी शिविर चढेर आएको यसले पनि यसो भन्न थाल्यो, यसले पनि यसो भन्न थाली, त्यहाँ त के सिकाउँछन् त्यहाँ त झगडा गर्न पो थाले। आखिरी ध्यान शिविरले के सिकायो उहाँ पुग्यो? आखिरी ध्यान शिविरलाई आएर बाधा पर्न सक्छ। त्यसो हुँदाखेरि आफूलाई पनि बाधा नपरोस्, अरूलाई पनि बाधा नपरोस्, साथसङ्गलाई पनि बाधा नपर्ने गरी सबैतिरबाट जोगेर मध्यममा अडिएर काम गर्नु होला भनेर आजको ओबातलाई यही नै समाप्त गर्दछु। अलिकति त्यो पनि भन्न सधैँभरिको लागि योगीहरूलाई जानकारी हुन आवश्यक पनि छ। वन्दना गर्दाखेरि पञ्चाङ्ग प्रणाम 5 अङ्गले पूर्ण भएर कुइना 2टा अनि हत्केरा अनि शिर, यसलाई पञ्चाङ्ग भनिन्छ। हो यो पञ्चाङ्ग प्रणाम ढोक्दाखेरि। र हुन त लोकमा पञ्चाङ्ग ढोक पनि छ अनि 2 अङ्गको ढोक पनि छ, साष्टाङ्ग ढोक पनि छ। साष्टाङ्ग प्रणाम भन्ने जान्नुभएको छ होइन? साष्टाङ्ग प्रणाम चाहिँ कस्तो हो? सुतेर दण्डवत भन्छ नि त साष्टाङ्गलाई। साष्टाङ्ग दण्डवत। दण्ड भनेको के हो? लौरो। दण्डवत लौरो झैँ। लौरो कस्तो हुन्छ? तेर्सिन्छ। यसरी सुतेर ढोगेकोलाई साष्टाङ्ग दण्डवत भनिन्छ। शासनमा चाहिँ पञ्चाङ्ग प्रणाम। पञ्चाङ्ग भनेको यो 2टा कुइना, हत्केला अनि निधार यसरी छाएर ढोगेको चाहिँ पञ्चाङ्ग प्रणाम। अनि ढोक्दाखेरि अजात शत्रुको विचारलाई म अलिकति तमहुलाई भन्छु, त्यसमा तमहुले बुझ्नुहुन्छ। राजगृहमा राजा अजातशत्रु, उनी राजा पिता मारेर बिम्बिसारलाई मारेर राजा भएका हुन्। पछि त पितृघातको कर्मले जलाएकोले गर्दा पहिला दृष्टिहरूसँग गए, पुराण काश्यप मैथिली गोसालहरूसँग गए, यता नाटपुत्रहरूसँग, तर उनलाई शान्ति मिलेन। अन्तिम युवकले भगवान भएको ठाउँमा, अहिले इन्डिया राजगृहमा छ त्यो ठाउँ, राजगृहमा यतापट्टि इसिगिरी पर्वत हो, त्यो ठाउँमा अजातशत्रुलाई सामान्य फलसूत्र देशानुगमनको ठाउँ अझै पनि त्यहाँ यात्रीहरूले त्यहाँ चाहिँ पूजा गरिरहन्छन्। र त्यो ठाउँमा जाँदाखेरि त्यतिखेर सङ्घ 1200 सङ्घ हुनुहुन्थ्यो। भगवानले सङ्घलाई धर्मदेशना गर्दै हुनुहुन्थ्यो र सङ्घलाई धर्मदेशना गर्दै हुनुहुन्थ्यो। सङ्घ चाहिँ यसरी 2 पंक्ति भएर बस्नुभएको थियो। अजातशत्रु आउँदैछन् भन्दाखेरि एकपट्टि 1 पंक्तिसँग 1 पंक्ति बिचमा बाटो, हिँड्ने बाटो बिचमा थियो। अनि अजातशत्रु बिहार नै आइपुग्दा भगवानले धर्मदेशना पनि रोक्नुभयो, समाप्त गरिदिनु भयो भनौँ। अनि अजातशत्रु त्यो बिचको बाटोबाट आए र भगवानले देशना गर्दै हुनुहुन्थ्यो। सङ्घ 2पट्टि हुनुहुन्छ, दाहिने बायाँ। बिचको बाटोबाट आएर सबैबाट अगाडि आएर भगवानलाई नजिकै गएर ढोगे। अनि ढोगेर अनि सङ्घपट्टि फर्किनु भयो। सङ्घलाई ढोक्छु भन्दाखेरि भगवान कता पुग्नुभयो? पछाडि पुग्नुभयो। सङ्घलाई ढोक्छु भन्ने बेला भगवान कतापट्टि हुनुभयो? अजातशत्रुको मनमा भगवानमाथि अगौरव हुन्छ। अब भगवानलाई पछाडि पारेर सङ्घलाई ढोक्दाखेरि भगवानमाथि के हुने भयो? भगवानमा अगौरव हुने भयो भनेर
फेरि उहाँले आफूलाई सुरक्षा गरेर सँगपट्टि दुईपट्टि नै हात जोडेर यसरी शिर झुकाएर यति मात्रै वन्दना गर्नुहुन्छ त्यो अगौरव नहुनको लागि बुझ्नुभयो नि तर ढोग वन्दना गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरूमा पछि पनि अब सधैँभरिलाई आफूले ढोग वन्दना गर्दाखेरि एकपट्टि वन्दना गरिन्छ एकपट्टि अगौरव छ कि छैन त्यो पनि होसियार गर्नुपर्ने कुरा आउँछ आफूले ढोग्न पर्यो भने त ढोग्ने आयोले मात्रै गइयो तर ढोग्दाखेरि एकपट्टि कतापट्टि कहाँनिर बसेर ढोग्दा योग्यता हुन्छ त्यो हेर्नु पर्यो बुझ्नुभयो नि अब यतापट्टि पनि सँग बस्नुभएको छ यतापट्टिबाट ढोग्यो भने यता पछाडि सँगलाई के भयो अगौरव भयो अगौरव भयो कि त अलिकति अक्षत्य भएर अगौरव नहुने गरी त्यसरी ढोग्न सकिन्छ यदि अब यहाँ सँगलाई ढोग्यो अनि फेरि यता पछि फर्केर ढोग्यो भने भगवानपट्टि के हुन्छ अगौरव हुन्छ हो यिनी कुराहरू यो चाहिँ अब सधैँभरि ख्याल गर्नुपर्ने कुरा हुन त अहिले अगौरव भएर भनेको होइन है अहिले यहाँ अर्पण गर्दाखेरि सम्झना आएर यो पनि जान्न पर्ने कुरा चाहिँ हो जान्न पर्ने कुरा हो कि होइन जान्न पर्ने कुरा हो र सङ्घहरूलाई के अब दातव्य वस्तुहरू अर्पण गर्न पर्यो या भोजन दान के दान गर्यो भनेदेखि अगाडिबाट एक हात एक बित्ता जतिमा त्यति अगाडि आएर चाहिँ अर्पण गर्नुपर्छ बल्ल अर्पण हुन्छ साह्रै दूरबाट पनि हुँदैन साह्रै नजिकबाट पनि